प्रहरीले के पनि भनिरहेका छन् भन्दा शरणार्थी प्रकरण छताछुल्ल भएको थियो त्यो अनुसन्धानको क्रममा थियो र शरणार्थी प्रकरण निष्कर्षमा पुग्ने हो भने सबै दल र सशस्त्र नेताहरू तानिने डर थियो त्यसकारणले गर्दा पनि यो मेलेमतोमा जलहरी काण्ड शरणार्थी काण्डलाई फासफुस गर्नका लागि ल्याइएको हो भन्ने खालका तर्क बजारमा छ कसरी अब यो फ्ल्याशब्याक के भन्छ नि फ्ल्याश फ्ल्याग टाइपको वारको हाम्रो चाहिँ यो यो नक्कली वार गर्ने एमालेको चलन छैन तर त्यस्तै देखियो जलहरी आएपछि शरणार्थी उहाँहरुले पुष्टि गर्न सक्नु सुन्नुस् न उहाँले त्यसलाई पुष्टि गर्न सक्नु भएन आफ्ना सांसदले बोलेको कुरा गलत हो भनेर भन्नुभयो है उहाँलाई छानबिन गर्न पितललाई सुन वा सुनलाई पितल जे देखाउनु पर्ने थियो गलत छैन केपी शर्मा ओलीको संलग्नता होइन कि भन्ने खालको सदाशयता देखाउनु भएको छ होइन कि होइन हुँदै होइन पुष्टि गर्नुस् कारबाही गर्छौं हामी त्यसमा हामी होइन देशले कारबाही गर्छ